आज कार्यक्रममा सर्वोच्च अदालतको आदेशसँगै राजनीतिक हलचल, भोलिसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश, प्रचण्ड भन्छन्। नेपाली कांग्रेसको नेतृत्वमा हाम्रो सकेसम्म राष्ट्रिय सहमतितिरै जाओस् भन्ने कोसिस हुन्छ, तर न्यूनतम रूपमा गठबन्धनका पार्टीहरू चाहिँ संलग्न भएको सरकार त बन्छन्। तर माधव नेपाल पक्ष विपक्षी गठबन्धनमा नरहेको उनी निकट एक नेता गोकर्ण विष्टको भनाई। शेरबहादुरजीलाई गरेको सहयोग भाचुन्जेल जुनीसम्म साथ दिनुपर्छ माधव नेपालले वा हस्ताक्षर गर्ने साथीहरूले भन्ने कुरा त होइन नि। अदालतको आदेशका सम्बन्धमा सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य भन्छन्। शेरबहादुरको दाबीमा विश्वास गर्ने आधार हुँदाहुँदै राष्ट्रपतिले आधार प्रस्तुत नभएको भन्ने कुराको निर्णय गरेको चाहिँ संविधानको भावना र मर्म विपरीत भएको हुनाले बदल हुन्छ भनेर बदल गर्छ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। नेपालको सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयलाई बदर गर्दै प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिएको छ। अदालतले नयाँ प्रधानमन्त्रीमा विपक्षी नेता शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश समेत जारी गरेको छ। आदेशबारे सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकाल। समेत र विरुद्ध राष्ट्रपति कार्यालय समेत भएको निवेदनमा आज सर्वोच्च अदालतको संवैधानिक इजलासबाट आदेश जारी हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विघटन गर्नुभएको संसदलाई पुनर्स्थापना गर्ने गरी आदेश जारी भएको छ। पुनर्स्थापना गर्दा 7 दिनभित्र संसदको अधिवेशन आह्वान गर्ने गरी आदेश जारी भएको छ। प्रधानमन्त्रीको लागि दावी लिएर जाने शेरबहादुर देउवालाई नियुक्त गर्ने परमादेशको आदेश जारी भएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका र मध्यावधि चुनावमा जाने निर्णय गरेका प्रधानमन्त्री ओलीका लागि पछिल्लो आदेशलाई ठूलो धक्काको रूपमा हेरिएको छ। प्रधानमन्त्रीको निर्णय विरुद्ध उनकै पार्टी नेकपा एमालेका कतिपय सांसद उभिएका थिए। सर्वोच्च अदालतको निर्णयको विपक्षी दलहरूले स्वागत गरेका छन् भने सत्तारूढ दलका नेताहरूले त्यसप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। बीबीसीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले उनकै शब्दमा बालुवाटार र शीतल निवासले आवेगमा गरेको निर्णयलाई सर्वोच्च अदालतले विवेकपूर्ण ढङ्गले सच्याइदिएको प्रतिक्रिया दिए। तर सत्तारूढ नेकपा एमालेका नेताहरूले सर्वोच्च अदालतको आदेशले संविधानको मूल संरचनालाई खलबल्याइदिएको दावी गरेका छन्। आदेशबारे औपचारिक धारणा सार्वजनिक गर्न बाँकी रहे पनि अनौपचारिक छलफलमा भएका कुराबारे पार्टी नेता तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बीबीसीसँग भने, यो भन्दा एक्सट्रिम र पूर्वाग्रही अर्को फैसला हुन सक्दैन भन्ने अनुभूति छ। यसका बारेमा अब पार्टीको संस्थागत धारणा बनाउने कुराहरू चाहिँ चलिरहेको छ। अदालतको निर्णय विरुद्ध एमालेका नेता कार्यकर्ताले आज प्रदर्शन समेत गरेका छन्। पूर्व राष्ट्रपति जेकब जुमालाई जेल पठाइएपछि उत्पन्न हिंसा तथा लुटपाट रोक्ने काममा प्रहरीलाई सघाउन दक्षिण अफ्रिकामा सेना परिचालन गरिँदैछ। अहिलेसम्म 200 जनाभन्दा बढीलाई गिरफ्तार गरिएको छ र 6 जना मारिएको घटनाबारे अनुसन्धान भइरहेको छ। जेल पठाइएकोमा क्रुद्ध बनेका जुमाका समर्थकहरूले 5औं दिन कैयौं भवनमा आगजनी गर्नुका साथै पसलहरूमा लुटपाट गरेका छन्। भ्रष्टाचार सम्बन्धी मुद्दामा अदालतको आदेशको अवहेलना गरेको भन्दै 15 महिना जेल पठाउने आदेशबारे संवैधानिक अदालतले पुनर्वलोकन सुरु गरेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। उत्तरी भारतमा चट्याङ लागेर 50 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। तीमध्ये उत्तर प्रदेशका अधिकांश महिला तथा बालबालिका छन् भने बाँकी छिमेकी राजस्थान प्रदेशका छन्। मृतकमध्ये 11 जना राजस्थान स्थित एउटा प्राचीन किला हेर्न पुगेका थिए। पीडितहरू पानी परिरहँदा टावरमाथि सेल्फी लिने मध्येका व्यक्ति हुन्। कोरोना भाइरस महामारीका कारण विश्वभरि भोकमरीको स्तर नाटकीय रूपमा बढिरहेको संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। राष्ट्रसङ्घका 5वटा निकायले तयार पारेको एउटा प्रतिवेदनका अनुसार विश्वको जनसङ्ख्याको 10 मध्ये 1 भाग भोकमरीबाट पीडित भएको छ, जुन सङ्ख्या 80 करोड हुन आउँछ। महामारीले आर्थिक समस्या निम्ति आउनुका साथै खाद्यान्नमा मानिसहरूको पहुँचलाई जोखिममा पारिदिएको प्रतिवेदनले औँल्याएको छ। स्वास्थ्यकर खाना महँगो हुन सक्ने र करिब 3 अर्ब मानिसको त्यो पाउने हैसियत नहुन सक्ने राष्ट्रसङ्घीय निकायहरूले जनाएका छन्। र अधिराज्यमा अस्थिरता निम्ति आउन पूर्व राजकुमारसँग मिलेर षड्यन्त्र गरेको अभियोगमा जोर्डनको एउटा अदालतले 2 जनालाई 15 वर्ष जेल सजाय सुनाएको छ। शाही अदालतका पूर्व प्रमुख बासिम अवादल्लाह र राजपरिवारका अर्का एक सदस्यमाथि वर्तमान राजकुमार हमजासँग मिलेर राजा अब्दुल्लाहको विकल्प खोज्न षड्यन्त्र गरेको अभियोग लगाइएको छ। आरोपितहरूले अभियोगहरू अस्वीकार गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्ध र सरकार गठनबारे सर्वोच्च अदालतले गरेको फैसलाले राजनीतिक क्षेत्रमा ठूलै हलचल पैदा गरिदिएको छ। आज अदालतको आदेश त्यसले निम्त्याएको तरङ्ग र देखा परेको प्रभावबारे चर्चा गर्नेछौँ। सर्वोच्च अदालतले दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन बदर मात्र गरिदिएको छैन। विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भोलिसम्म प्रधानमन्त्री नियुक्त गर्न आदेश समेत दिएको छ। त्यस सम्बन्धमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक भइसकेको छैन। नेपालको न्यायिक इतिहास र संसदीय राजनीतिमा अदालतबाट प्रधानमन्त्री नियुक्त गर्न आदेश दिइएको सम्भवतः यो पहिलो पटक हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको पहिलो जस्तै दोस्रो विघटन पनि अदालतले उल्टाइदिएको छ, तर दोस्रो पटक ओली पदमुक्त समेत हुन पुगेका छन्। विघटन विरुद्ध अदालतको ढोका ढकढक्याउन पुगेका विपक्षी गठबन्धनले अदालतको फैसलाको स्वागत गरेको छ। त्यसमा एमालेकै नेता माधव कुमार नेपाल पनि छन्। फैसलाप्रति खुसी हुनेहरूमा उनी निकट अन्य नेताहरू पनि छन्। आज नेता नेपालकै निवासमा विपक्षी गठबन्धनको बैठक समेत बसेको थियो। उक्त बैठकबारे जानकारी दिँदै माओवादी केन्द्रका नेता वर्षमान पुन, गठबन्धनको तर्फबाट प्रधानमन्त्री हुने त निश्चित नै भइसक्यो भोलिसम्म। यसमा शीर्ष नेताहरू बसेर फेरि 5 दलका 5 पक्षका शीर्ष नेताहरू बसेर कसरी मन्त्रीमण्डल गठन गर्ने, त्यसभन्दा पनि सरकारका प्राथमिकताहरू निर्धारण गर्ने काम भोलि नै बसेर उहाँले गर्नुहुन्छ। आज प्रारम्भिक प्रतिक्रिया, प्रारम्भिक घटनाको समीक्षा मात्रै भयो। यसै सन्दर्भमा हामीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई अब काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारमा कुन कुन पार्टी सहभागी हुने भए भनी सोधेका थियौँ। अब हाम्रो चाहिँ कोसिस र हाम्रो प्रतिबद्धता पनि 5 दलीय गठबन्धनकै सरकार बनोस् भन्ने नै हो। अब त्यसमा अब नेपाली काङ्ग्रेसको नेतृत्वमा हाम्रो सकेसम्म राष्ट्रिय सहमतितिरै जाओस् भन्ने कोसिस हुन्छ, तर न्यूनतम रूपमा गठबन्धनका पार्टीहरू चाहिँ संलग्न भएको सरकार त बन्छ। राष्ट्रिय सहमति भनेको एमाले आउने कि एमाले भित्र माधव नेपाल मात्रै आउने? यो माधवजी नै अब एमालेको असली नेता माधवजी हो। वास्तवमा एमाले बनाउनेमा पनि माधवजीकै मुख्य भूमिका हो। अब त मलाई लाग्छ एमालेका साथीहरूले पनि कुरा बुझ्नुहुन्छ र माधवजीलाई नै नेतृत्व स्वीकार्नुहुन्छ र उहाँ समेत भने हो। भनेपछि त एमाले चाहिँ फुटारै छाड्ने भन्ने हो? होइन, मैले त सुरुदेखि भनेको छु एमाले फुटोस् भन्ने मेरो चाहना होइन। एमाले करेक्सन होस्, सही बाटोमा आओस् भन्ने हो। र त्यो अहिले माधवजीले नै एमालेको असली प्रतिनिधिको रूपमा, नेतृत्वको रूपमा उहाँ स्थापित पनि हुनुभयो। अब त्यसकारण उहाँ समेतको नेतृत्व चाहिँ होस् भन्ने हो। अब केपी ओली सहितको एमाले पनि आउने, राष्ट्रिय सरकार बन्ने, त्यो सरकार चाहिँ चुनावमा जाने भन्ने कुरा सम्भव छ? अब सम्भव के छ, कति छ भन्ने त भोलि आउने दिनका केही घटनाक्रमहरूले स्पष्ट होला। अब केपीजी नै सरकारमा आउने स्थिति त बन्दैन नै। अब उहाँकै प्रवृत्तिका विरुद्ध यत्रो सङ्घर्ष भयो, आन्दोलन भयो। होइन, उहाँको समूहको कुरा गरे मैले चाहिँ। समूह आउने त सम्भव हुन्छ, त्यो असम्भव हुँदैन। त्यो उनले पनि राष्ट्रिय सहमतिको सरकार कुरा गर्दै आएको थिए। त्यो भावनाले एमाले पनि आउँछु भन्यो भने चाहिँ सहभागी गराउनुहुन्छ? त्यो चाहिँ असम्भव छैन। म त हेर्नुहोस्, मैले खालि कम्युनिस्ट आन्दोलनको एकताको मात्रै होइन, सबै राजनीतिक दलहरूको पनि सहमतिको पक्षमा म सुरुदेखि भन्दै आएको छु। राष्ट्रिय एकताको पक्षमा मैले एकताको झन्डा नै बढी उठाउने गरेको हुनाले यो पटक पनि सबैको बिचमा राम्रो समझदारी बनोस् भन्ने नै मेरो जोड हुन्छ। अनि महन्त ठाकुर समूह चाहिँ के गर्नुहुन्छ? उहाँहरूको पनि जसफा नफुटे हुन्थ्यो भन्ने हुन्छ मेरो चाहिँ। उहाँहरू पनि सोलो डोलो भएर नै सरकारमा आउँदा राम्रो हुन्छ भन्ने हो। अब त्यो त उहाँहरूमाथि नै भर पर्ने कुरा हुन्छ। हेरौँ आउने दिनमा सबै विषय त क्लियर भइहाल्ला। अनि अब यो चाहिँ पूर्णकालीन रूपमा चलाउने कि होइन, चुनावमा जाने गरी सरकार बन्न खोज्या हो र बनाउन खोज्या हो यहाँहरूले? अब हाम्रो चाहिँ त के हो भने जो बाँकी अवधि पनि अब धेरै छैन, त्यहाँ त्यो अवधि पूर्णकालीन रूपमा नै सरकार चलोस्। जनताको आवश्यकता जस्तो कोभिड-19 को समस्या छ, भ्याक्सिन समग्र आम जनतालाई दिने कुरा छ, आर्थिक विकासका केही चाहिँ सङ्केतहरू सकारात्मक आउन् भन्ने जनचाहना छ। बाँकी अवधिमा जनभावना अनुसार, राष्ट्रको आवश्यकता अनुसार केही राम्रो काम सुरु गरेर चुनावमा जाँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर अब गठबन्धनमा हामी सल्लाह गर्छौँ। अब अर्ली इलेक्सनतिर जाने कुरामा सहमति भयो भने अर्ली इलेक्सन हुन पनि सक्छ। तर मेरो आफ्नो चाहिँ रुचि चाहना भन्नुहुन्छ भने यो बाँकी अवधि पुरै केही राम्रा कामहरू गरेर अनि निर्धारित समयमा नै चुनाव गर्नु उचित हो भन्ने मलाई लाग्छ। अर्ली इलेक्सनको कुरा गर्दाखेरि त्यो चाहिँ कहिलेसम्ममा गर्ने त्यसो भए, यदि गर्नै पर्ने सहमति भयो भने? अब सामान्य त कुरा
हुने गर्ने चाहिँ अब हामी गठबन्धनमा कुरा गर्छौँ नै, त्यहाँ जेमा सहमति समझदारी हुन्छ त्यही हो। तर अर्ली इलेक्सन भन्दा चाहिँ चर्चा भएको तपाईँहरूलाई पनि थाहा छँदैछ। वैशाख चाहिँ जेठतिरको लागि चाहिँ अर्ली इलेक्सन भन्ने गरिएको छ। तर मैले त भनिहालेँ नि, त्यो भन्दा बाँकी अवधि राम्रो काम गरेर देखाउने र अनि चुनावमा जानु नै उचित हो। अब माधव नेपाल पक्षले चाहिँ यो सरकारलाई विश्वासको मत मात्र दिने हो कि सहभागी पनि हुने हो? अब हामी सल्लाह गर्छौँ। मैले त भनिहालेँ, हाम्रो चाहिँ सहभागी गराउनेतिर नै कोसिस हुन्छ। म फेरि पनि भन्छु, एमाले नै अलिकति करेक्सन भयो भने, माधवजीको नेतृत्वमा एमाले भयो भने त हामीलाई सहज हुन्छ भन्ने नै लाग्छ। अब यहाँले चाहिँ कम्फर्टेबल सरकार भने बेला बेलामा निकै चर्चा हुने गरेको थियो, अब चाहिँ त्यही बन्न लाग्यो हो त्यसो भए? अब मैले भनेको कम्फर्टेबललाई चाहिँ त निकै व्यङ्ग पनि गरियो, प्रतीकात्मक रूपले निकै चाहिँ गलत ढङ्गले आलोचना पनि गरियो। मैले चाहिँ यस खालको सरकार बन्यो भने हाम्रा दुवै छिमेकीको निम्ति र नेपालको निम्ति पनि कम्फर्टेबल हुन्छ भने हो। त्यति बेला कुनै एउटा पक्षलाई कम्फर्टेबल भनेकै होइन। तर मेरो त्यो भनाइलाई मैले जोलाई सम्बोधन गर्न खोजेको, तिनीहरूले त्यसलाई सहज लिएनन्। बरु त्यो प्रक्रिया रोक्नको लागि नै अन्तिम समयसम्म पनि कसरत गरेको देखेँ मैले। त्यसकारण अब यो सरकार जो बन्छ त्यो सबभन्दा बढी कम्फर्टेबल नेपाल र नेपालीको लागि हुन्छ। बाँकी छिमेकीसँग नै राम्रै सम्बन्ध बनाएर गइन्छ। अनि अब राष्ट्रपतिलाई महाअभियोगको चर्चा पनि हुने गरेको थियो, अब त्यो बाटो चाहिँ जानुहुन्छ यहाँहरू? अब अहिले हामी त्यो विषयमा न प्रवेश गरेका छौँ, न हामीले त्यस्तातिर सोचेका छौँ। हामीले जहाँ त्रुटि भएको ठाउँमा हामीले आलोचना गरेकै छौँ। संविधानको मर्म र भावना विपरीत काम चाहिँ भयो भन्ने कुरा आम जनताले पनि महसुस गरे, हामीले पनि भन्यौँ। अब उहाँले कति रियलाइज गर्नुभयो भएन त्यो उहाँको कुरा भयो। अहिले हामीले त्यस्तो महाअभियोग इत्यादि भन्ने बारेमा कुनै सोच, कुनै छलफलै हाम्रो भएको छैन। उनी थिए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, हाम्रा साथी नेत्र केसीसँग कुरा गर्दै। प्रधानमन्त्री निकट नेताहरूले अदालतको फैसलाको आलोचना गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका नेता शङ्कर पोखरेलले लेखेका छन्, संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात, सुदूर भविष्यसम्म नेपाल राष्ट्र र नेपाली जनले अस्थिरताको दुश्चक्र बेहोर्नु पर्ने भयो। अर्का एमाले नेता प्रदीप गेवालीले संविधानको मूल संरचनालाई फैसलाले खलबल्याइदिएको टिप्पणी गरेका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन र नियन्त्रणमा प्रश्न उठेको उल्लेख गर्दै गेवालीले बीबीसीसँग भने, राज्यका 3 तहका संरचना बीच जुन सन्तुलन हुनुपर्ने हो त्यसमाथि सर्वोच्च अदालतको फैसलाले गम्भीर प्रश्न उठाइदिएको छ। सर्वोच्चको आदेशसँगै हिजो राति एकताको दस्तावेज तयार गरेको एमालेमा फेरि विग्रह बिउतिने सम्भावना देखा परेको छ। नेता माधव नेपालले आज आयोजना गरेको विपक्षी गठबन्धनको बैठकप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको टिप्पणी थियो, अब भोलि 1 बजेको औपचारिक बैठकका लागिसम्म चाहिँ पर्खिने कुरा भएको छ। 1 बजे गठबन्धनको नाममा तथाकथित बैठकमा उपस्थिति जानकारीमा छ। त्यसका बारेमा पार्टी जस्तो भएर चल्नुपर्छ। पार्टीले पार्टी जस्तो भएर नचल्दाखेरिका स्थितिहरू सही हुन्नन् भन्ने छ। यसै सिलसिलामा एकैछिन अघि हामीले एमाले नेता गोकर्ण विष्टलाई सम्पर्क गरी सर्वोच्च अदालतले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिएपछि पनि तपाईहरूले साथ दिँदै आएका नेता माधव नेपालले आफ्नै घरमा विपक्षी गठबन्धनको बैठक आयोजना गरे। अब तपाईँहरू देउवासँग लाग्ने कि पार्टी एकता जोगाउने भनी सोधेका थियौँ। माधव नेपालको घरमा विपक्षी गठबन्धनका कतिपय नेताहरू जानुभयो भन्ने कुरा हामीले सुनेका छौँ। माधव नेपालले आजदेखि विपक्षी गठबन्धनमा हामी छैनौँ भनेर उहाँले प्रतिक्रिया दिएको वा उहाँले त्यो कुरा राखेको कुरो पनि समाचारमा आएको छ। नेकपा एमालेको समस्या समाधानको लागि गठित कार्यदलले पार्टी एकतातिर जाने कुरा हिजो टुङ्गो लगाएको छ, त्यो ढङ्गले सिफारिस गरेको छ। त्यो अवस्थामा एमाले विपक्षी गठबन्धनमा रहन मिल्दैन, हामी विपक्षी गठबन्धन रहँदैन। अनि शेरबहादुर देउवालाई त फेरि विश्वासको मत चाहिन्छ, तपाईँले त्यसो विश्वासको मत दिनुहुन्न? होइन, हामी विपक्षी गठबन्धनमा छैनौँ भन्नुको तात्पर्य त हामीले अहिले जुन ढङ्गले अदालतमा मुद्दा दिएर अदालतले एक प्रकारले आदेश गरेको छ, अब त्यसको निरन्तरता छैन भन्ने सन्दर्भ नै हो। तर तपाईँहरूको लक्ष्य चाहिँ प्रतिनिधि सभालाई जीवित राखौँ, पूर्ण कार्यकालसम्म लैजाउँ भन्ने तपाईँहरूको तर्क हुँदै आएको थियो होइन? केपी ओलीको विरुद्धमा सङ्घर्ष गर्दा पनि। अब यदि तपाईँहरूले शेरबहादुर देउवालाई विश्वासको मत दिनु भएन भने त उनकै नेतृत्वमा फेरि मुलुक चुनावमा जान्छ भनेपछि त तपाईँहरूका कारण फेरि संसदको आयु छुटिने भयो नि त। सर्वोच्च अदालतको आदेशले अर्को सरकार बन्ने सम्भावना बाँकी रहँदासम्म
प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, पुरा कार्यकाल नै राख्नुपर्छ भन्ने कुरा सर्वोच्चको आदेशले बताएको छ। यस्तो सन्दर्भमा शेरबहादुर देउपा प्रधानमन्त्री रहेर मात्रै प्रतिनिधि सभाको बाँकी कार्यकाल जोगिन्छ भन्ने कुरा होइन। हामीले सर्वोच्च अदालतको फैसलालाई पनि सम्मान गर्छौँ। संविधानको रक्षाका लागि हामीले भूमिका पनि खेलिरहेका छौँ, त्यो प्रकारको भूमिका पनि खेल्छौँ। तर यसको साथसाथमा प्रतिनिधि सभा जोगाउनको लागि सम्भव विकल्पहरू फेरि पनि संसदले खोज्ने कुरा अस्वाभाविक होइन। भनेपछि यदि अब शेरबहादुर देउवालाई विश्वासको मत पनि नदिने, त्यस बापत यदि उनले संसद विघटन गर्न लागे भने तपाईहरू फेरि हस्ताक्षर लिएर राष्ट्रपति कहाँ जाने बहुमत सांसद भएर? होइन, यो कुनै एउटा संस्थागत फैसला होइन। मैले मेरो व्यक्तिगत राय मात्रै भनिरहेको छु। म यति भन्न चाहन्छु कि नेकपा एमाले एकताबद्ध भएको अवस्थामा हिजोका अन्तर्विरोध द्वन्द्वलाई टेकेर वा संविधानमाथि उत्पन्न भएका सङ्कटहरूलाई सुधार गर्ने प्रयत्नहरूलाई फेरि पनि कायमै राख्ने कुरा त्यो राजनीति हिसाबले उपयुक्त हुन सक्दैन। हामीले संविधानको रक्षा गर्छौँ, प्रतिनिधि सभा जोगाउनको लागि भूमिका निर्वाह गर्छौँ। संविधान र प्रतिनिधि सभाको दायरालाई अभ्यास गरेर हामीले अगाडि बढ्ने सन्दर्भ त जहिलेसुकै पनि त्यो खुला रहन्छ। तर यसरी तपाईँहरूले साथ दिएरै अगाडि बढाइएका देउवालाई फेरि प्रधानमन्त्री तपाईँहरूको मागअनुसार चाहिँ अदालतले प्रधानमन्त्री बनाऊ भनेर आदेश दिने अनि उनलाई विश्वासको मत दिने अलिकति राजनीतिक रूपमा इमान्दारीपूर्ण सुनिएला, देखिएला? अनि राजनीतिमा हिजो एउटा अवस्था थियो कि हामीले संविधानको रक्षाको लागि प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि शेरबहादुर देउपाजीलाई सहयोग गर्नुहोस् भनेर पहिलो पटक विघटित हुँदाखेरि पटक पटक कुरा गर्दा पनि उहाँहरू आउनु भएन। तर पछि उहाँहरूले आफ्नो लागि अनुकूल हुँदाखेरि अग्रसरता देखाउनु भयो। राजनीतिमा यस्तो अवस्था हुँदो रहेछ। फेरि पनि राजनीतिमा आज भएको कोलिसन भोलि टुट्न सक्छ, आज टुटेको कोलिसन भोलि फेरि जोडिन सक्छ। हामीले संविधानको रक्षा गर्दै प्रतिनिधि सभाको जगेर्नाको लागि नेकपा एमालेको एकतालाई जोगाउनको लागि राष्ट्र, जनता, लोकतन्त्र र आम जनताको भावनाको प्रतिनिधित्व गर्नको लागि, प्रतिबिम्ब गर्नको लागि हामीले निर्वाह गर्ने भूमिकामा आवश्यकता अनुसार गर्छौँ। भनेपछि तपाईँहरूको पार्टी अब एक हुन्छ। देउवा जुन अदालतबाट प्रधानमन्त्री बनाइने आदेश पाएका छन्, देउवाको 1 महिनापछि विकल्प खोजेर एमाले भित्रैबाट विकल्प दिनुहुन्छ तपाईँहरूले? नेकपा एमाले विपक्षी गठबन्धनमा सामेल हुँदैन। अनि माधव नेपाल लाग्यो भने तपाईँहरूले माधव नेपाललाई छोडिदिने? कमरेड माधव नेपाल स्वयं पनि पार्टी एकताको मा हुनुहुन्छ। उहाँसँग लामो छलफल पछाडि हामीले एकताको एउटा आधार निर्माण गरेका छौँ। हिजो कार्यदलले एउटा सिफारिस गरेको छ। त्यो अवस्थामा विपक्षी गठबन्धनको एउटा सन्दर्भ त सर्वोच्च अदालतमा मुद्दा हालेको अवस्थासम्म मात्रै कायम थियो। यसको अर्थ यो होइन कि शेरबहादुरजीलाई गरेको सहयोग भाचुन्जेल जुनीसम्म साथ दिनुपर्छ माधव नेपालले वा हस्ताक्षर गर्ने साथीहरूले भन्ने कुरा त होइन नि। पार्टी एकतालाई जोगाउने गरी नै कमरेड माधव नेपालले जिम्मेवारपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने हामी सबैको अपेक्षा हो। र उनी थिए नेकपा एमालेका नेता गोकर्ण बिष्ट। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले विघटित प्रतिनिधि सभा बिउताउँदै एक रिट निवेदनकर्ता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको इजलासमा न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई सदस्य थिए। उक्त इजलासले गरेको फैसलाबारे जानकारी दिँदै सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकाल, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विघटन गर्नुभएको संसदलाई पुनर्स्थापना गर्ने गरी आदेश जारी भएको छ। पुनर्स्थापना गर्दा 7 दिनभित्र संसदको अधिवेशन आह्वान गर्ने गरी आदेश जारी भएको छ। प्रधानमन्त्रीको लागि दावी लिएर जाने शेरबहादुर देउवालाई नियुक्त गर्ने परमादेशको आदेश जारी भएको छ। सर्वोच्चको यही आदेशका सम्बन्धमा हामीले सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष तथा पहिलोपटक प्रतिनिधि सभा विघटनको बेला सुनवाईमा एमिकस क्युरीको रूपमा संवैधानिक इजलासलाई राय पेश गरेका संविधानविद पूर्णमान साक्यसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई सोधेका थियौँ, अदालतले व्यक्ति तोकेरै प्रधानमन्त्री बनाउनु भन्ने आदेश दिनु संसदको क्षेत्राधिकारमाथि हस्तक्षेप होइन? होइन, 76(5) अन्तर्गतको दाबी परिसकेपछि त्यो दाबीमा कसको चाहिँ विश्वास गर्ने आधार छ भन्ने कुरा वस्तुगत आधारमा राष्ट्रपतिले निर्णय गर्नुपर्ने हो। राष्ट्रपतिले 76(5) अन्तर्गतको दाबीमा निर्णय गर्ने अधिकार छ भन्दैमा राष्ट्रपतिले
मन परेको व्यक्तिलाई, आधार बिना व्यक्तिलाई नियुक्ति गर्ने वा आधार सहित दाबी गर्ने व्यक्तिहरू हुँदा हुँदै पनि कसैको पनि आधारयुक्त दाबी भएन भनेर विघटनतिर लाने काम चाहिँ गर्न हुँदैन भन्ने कुरा संविधानले नै व्यवस्था गरेको हुनाले त्यही कुराको बारेमा प्रश्न पारेर सर्वोच्चले राखिदिया हो। तर केपी ओलीले संसदीय दलको नेताको हस्ताक्षर लिएर गएका थिए भने शेरबहादुर देउवाको पक्षमा सांसदहरू आफैले हस्ताक्षर गरेका थिए। त्यसको शनाखत गराउने काम संसदलाई छोडिदिएको भए के हुन्थ्यो? यो क्षेत्राधिकार संसदको हो, त्यहाँ पहिला शनाखत गरेर मात्रै राष्ट्रपतिले निर्णय लिनुपर्छ भनिदिएको भए के हुन्थ्यो? शनाखत त राष्ट्रपतिले त्यति बेलै गर्नुपर्ने थियो। शनाखत नगरिकन विश्वास गर्ने आधार छैन भनेर उहाँको दाबीलाई अस्वीकार गरेको कारणबाट शेरबहादुर देउवालाई समर्थन गर्ने सबै सांसदहरू 149 जना मध्ये 146 जनाले हस्ताक्षर गरेर रिट निवेदनमै सहभागी भइसकेपछि उहाँहरूको चाहिँ हस्ताक्षर चाहिँ अब फेरि शनाखत गर्नुपर्ने आवश्यकता रहेन। सर्वोच्च अदालतले त्यसको आवश्यकता महसुस गरेन। त्यसैले सर्वोच्च अदालतले के भन्यो भनेदेखि शेरबहादुरको दाबीमा चाहिँ विश्वास गर्ने आधार हुँदाहुँदै राष्ट्रपतिले त्यसलाई नजरअन्दाज गरेर आधार प्रस्तुत नभएको भन्ने कुराको निर्णय गरेको चाहिँ संविधानको भावना र मर्म विपरीत भएको हुनाले बदल हुन्छ भनेर बदल गर्यो। सँगसँगै आज सर्वोच्च अदालतले सांसदहरूलाई पार्टीको हुइप नलाग्ने भनेर व्यवस्था गरिदियो। यसले गर्दाखेरि नेपालमा दल बलियो कि व्यक्ति बलियो भन्ने बहस पैदा भयो। यदि सांसदलाई हुइप नलाग्ने हो भने दल बलियो नहुने भयो। दल बलियो नहुने हो भने दलीय व्यवस्था कसरी बलियो होला र प्रजातन्त्र कसरी बलियो होला भनेर मान्छेले प्रश्न उठाएछन् नि त। त्यो प्रश्न उठाए तापनि सर्वोच्च अदालतको व्याख्या के रह्यो भनेदेखि चाहिँ 76-1, 76-2 को सरकार गठन गर्दाखेरि र 76-3 को सरकार गठन गर्दाखेरि दलको हुइप लाग्छ। दल नै सर्वेसर्वा हो, दलले जे भने त्यही नै हुन्छ। तर 76-1, 2, 3 अन्तर्गत दलले सरकार गठन गर्न नसक्ने परिस्थिति पुगिसकेपछि 76-5 मा आउने हुनाले 76-5 मा आउँदाखेरि संसदलाई बचाएर राख्नलाई एउटा विकल्पको रूपमा चाहिँ हुइप समेत नलाग्ने गरिकन व्याख्या भएको छ। यो अन्तिम अवस्थामा संसदलाई बचाउनलाई दलगत हुइप पनि नलाग्ने गरिकन व्याख्या भएको चाहिँ हो। यो चाहिँ यसलाई चाहिँ हामीले रुलको एउटा एक्सेप्सनको रूपमा संविधान व्याख्या आएको हामीले मान्नुपर्ने हो। अब यो जुन किसिमको लगातार 2वटा विघटन सम्बन्धी मुद्दामा जुन व्याख्याहरू भएको छ त्यो व्याख्याको आधारमा अब राष्ट्रिय राजनीति कसरी जान्छ, यसले अस्थिरता जन्माउँछ कि जन्माउँदैन, यो व्याख्याले एउटा चाहिँ राजनीतिलाई एउटा चाहिँ ट्र्याकमा हाल्छ कि हाल्दैन भन्ने कुराको एकपल्ट चाहिँ परिणाम राम्रोसँग हामीले हेर्ने मौका नपाउँदै यसलाई फेरि संशोधन गरेर सच्याउनु चाहिँ यो चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यसलाई पनि यो संविधानको व्याख्यालाई पनि एउटा ट्रायल र टेस्ट गर्ने एउटा मौका चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। अघि तपाईँले अब देशको राजनीतिलाई लिकमा ल्याउला, ट्र्याकमा ल्याउला कि अथवा अस्थिरता बनाउला, त्यसपछि मात्रै सर्वोच्च अदालतको निर्णय परीक्षित हुनेछ भनेर भन्नुभयो। यदि अस्थिरता आयो भने त्यसपछि त न्यायालयमाथि ठुलै प्रश्न खडा हुन्छ। त्यसपछि अनि के हुन्छ नि? अनि त्यसपछि न्यायालयले गरेको निर्णय र व्याख्याको कारणबाट राष्ट्रिय राजनीति अस्थिरतातिर गयो भने अन्ततोगत्वा कुनै पनि राजनीतिक सङ्कटको समाधान भनेको अदालत नै होइन, राजनीति नै हो। राजनीतिलाई चाहिँ अब सही ट्र्याकमा ल्याउनलाई संविधानमा कहाँ कुन किसिमको दफाहरूमा चाहिँ आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ भन्ने कुरामा पोलिटिकल कन्सेन्सस बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरू आउनु पर्यो, एक ठाउँमा आउनु पर्यो र आवश्यकता अनुसार 2/3 जुटाएर संविधान संशोधन गर्नु पर्यो। सर्वोच्च अदालतको फैसलालाई 2/3बाट संशोधन गरेर सच्याउन सकिन्छ। तर त्यो सच्याएको संविधानको संशोधन पनि ठिक ढङ्गले भएन भने सर्वोच्च अदालतले फेरि त्यो संशोधनको कार्य जुन हुन्छ त्यसलाई फेरि न्यायिक पुनरावलोकनबाट फेरि त्यसलाई चाहिँ बदल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज जे फैसला आयो त्यसले चाहिँ संविधानमा भएका कतिपय अन्यलहरू प्रश्न पारिदियो भनेर कतिपयले भनेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ? संविधानमा भएका कस्ता अन्यल त्यसले हटायो? यसले अन्यल एउटा के हटायो भनेदेखि चाहिँ राष्ट्रपतिले सरकार गठनको प्रक्रियामा उसको असीमित अधिकार छैन। राष्ट्रपतिले अधिकार प्रयोग गर्ने भए पनि राष्ट्रपतिले स्वेच्छाचारी ढङ्गबाट वस्तुगत आधारहरूलाई नजरअन्दाज गरेर आफूले चाहे बमोजिमको किसिमले चाहिँ संविधानलाई ध्यानमै नराखिकन प्रयोग गर्न चाहिँ पाइँदैन। राष्ट्रपति पनि संविधानको भावना र मर्म विपरीत जान सक्दैन। ऊ संविधान मातहतका पदाधिकारी हुन्, संविधानभन्दा माथि होइनन् भन्ने कुरा चाहिँ यो फैसलाले स्पष्ट रूपमा चाहिँ स्थापित गरिसकेको हुनाले अब राष्ट्रपतिले जे कुरा गर्दाखेरि पनि कुनै पनि प्रस्ताव प्रधानमन्त्रीबाट आएको खण्डमा राष्ट्रपतिले निर्णय गर्न अगाडि त्यसलाई संविधान विज्ञ र अरू राजनीतिक विज्ञहरूसँग आवश्यकता अनुसार
छलफल गरेर उसले सही निर्णय लिनुपर्ने चाहिँ अवस्था चाहिँ बाध्यात्मक रूपमा चाहिँ उसले पालना गर्नुपर्ने स्थिति आएको छ। यो कुरा अदालतले यो फैसलाबाट चाहिँ स्थापित गरेको छ। उहाँको हरेक गतिविधिहरू संविधान अनुकूल भयो कि भएन भनेर न्यायिक परीक्षणमा पर्न सक्छ। उनलाई त्यो उन्मुक्ति छैन भन्ने कुरा प्रश्न पारेको छ। अब यो निर्णयको परिणाम अबको 2-4 दिनमा कस्तो के हुने देख्नुहुन्छ? फैसलाले के बोलेको छ भने अबको 2 दिनभित्र यानि कि अबको मङ्गलबारको 5 बजे भित्रमा प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार सहित दावी प्रस्तुत गर्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर परमादेश जारी गरेको छ। त्यो भनेपछि स्वतः के हो भने राष्ट्रपतिबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्ने हुन्छ। अनि यो आज फैसला भएको मितिबाट 7 दिनभित्र अब आउने आइतबार 5 बजे भित्रमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरी नवनियुक्त 76-5 को प्रधानमन्त्रीलाई विश्वासको मत लिन नै प्रक्रिया अगाडि बढाउनलाई परमादेश पनि जारी गरेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि 2 दिनभित्रमा प्रधानमन्त्री ओली पदमुक्त हुन्छन् र 2 दिनभित्रमा शेरबहादुर प्रधानमन्त्री नियुक्ति हुने अवश्यम्भावी भइसक्यो। र त्यसपछि 7 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा अधिवेशन आह्वान गरेको खण्डमा त्यो सही ढङ्गबाट जान्छ। यदि प्रधानमन्त्रीको सिफारिसले राष्ट्रपतिले अधिवेशन आह्वान गर्न मानेन भनेदेखि सर्वोच्च अदालतको फैसलाले यो जिम्मेवारी यो अधिकार प्रतिनिधि सभा आफैले पनि पुरा गर्न सक्छ भनेर बोलेको हुनाले राष्ट्रपतिले प्रतिनिधि सभा आह्वान नगरेको अवस्थामा सभामुख आफैले पनि प्रतिनिधि सभा बोलाउन सक्ने स्थिति भयो। उनी थिए संविधानविद पूर्णमान शाक्य। साथी रमा पराजुलीसँग कुरा गर्दै सर्वोच्च अदालतले राष्ट्रपतिको भूमिकाको बारेमा पनि व्याख्या गरेको छ। त्यसबारे जानकारी दिँदैछन् साथी फणेन्द्र दाहाल। राष्ट्रपति कार्यालयले जब यो मुद्दा अदालतमा चलिरहेको थियो त्यति बेला जवाब दिँदा चाहिँ राष्ट्रपति स्वयंबाट गरिएका संविधान बमोजिमका काम कारबाहीहरू बदर पनि गर्न मिल्दैन, न्यायिक पुनरावलोकन गर्ने विषय पनि होइन, यसमा अदालतको क्षेत्राधिकार आकर्षित हुँदैन भन्ने खालको पनि तर्कहरू गरेको थियो। तर यसमा चाहिँ यदि राष्ट्रपतिले गरेको त्यस्तो निर्णयहरूलाई न्यायिक परीक्षणको दायराभन्दा बाहिर राखेर हेर्ने हो भने त्यसबाट स्वेच्छाचारिता र निरङ्कुशता पैदा हुन्छ र नेपालको संविधानले त्यसलाई छुट दिँदैन। त्यही भएर त्यस्तो खालको परीक्षणहरू गर्न मिल्छ भन्ने धारणा राखिएको छ संस्थागत र पदीय जिम्मेवारीसँग सम्बन्धित निर्णयहरूमा। भनेको राष्ट्रपति संस्था हो, उनले गर्ने कामहरू चाहिँ व्यक्तिगत हुन सक्दैनन्, त्यसकारण त्यसलाई न्यायपालिकाले परीक्षण गर्न सक्छ भन्ने हो आशय आदेशको। पदीय जिम्मेवारी भन्ने शब्द र संस्थागत भन्ने शब्दलाई त्यहाँ मूल रूपमा उल्लेख गरिएको छ, त्यही आशयमा नै कुराहरू लेखिएको छ। अनि राष्ट्रपति कार्यालयको दाबीको आधार चाहिँ के थियो? आफूले गरेको कामको बारेमा न्यायपालिकामा प्रश्न उठाउन सकिँदैन अथवा मुद्दा चल्दैन, न्यायिक परीक्षणमा आउन सक्दैन भन्ने आधार चाहिँ राष्ट्रपति कार्यालयको के पेश गरेको थियो? प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय दुईटैले यो मुद्दाको बहसका क्रममा राष्ट्रपतिसँग एउटा अन्तर्निहित अधिकार हुन्छ र त्यस विषयमा अदालतमा प्रश्न उठाउन मिल्दैन भन्ने कुराहरू गरिएको थियो। र एउटा अर्को कानुन पनि छ, त्यसमा पदीय हैसियतले सम्पादन गरेका राष्ट्रपतिका काम कारबाहीहरूमा जवाबदेहिता वहन गराउने गरी मुद्दा नचलाइने भनी संरक्षण प्रदान गरिएको छ। यो चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2074 हो। त्यो ऐनमा भएको व्यवस्था भनेको चाहिँ व्यक्तिगत रूपमा जवाबदेहिता वहन गराउने गरी मुद्दा चलाउन हुँदैन भन्नेसम्म हो। तर पदीय वा संस्थागत रूपमा गरिएको संविधानको प्रयोग वा पालना सम्बन्धी विषयमा यदि प्रश्नहरू उठ्यो भने त्यसमा चाहिँ वैधता परीक्षण गर्ने कुरामा चाहिँ उक्त कानुनले कुनै पनि निषेध लगाएको वा बन्देज गरेको भन्न मिल्दैन भन्ने अदालतको कुरा छ। उनी थिए साथी फणेन्द्र दाहाल। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।